तपाईको सूचनाको प्रभाव बीजेएम मिडियाको आज दिनभरका मुख्य खबर लिएर हामी उपस्थित भएका छौँ। नमस्कार, म गौरव त्रिपाठी। आज देश दुनियाँमा कहाँ के भयो आजका मुख्य समाचारहरू लिएर हामी उपस्थित भइसकेका छौँ। हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्न नभुल्नुहोला। सुरु गरौँ आजका मुख्य खबरहरू। अर्थतन्त्रमा समस्या नभएको प्रचण्डको भनाई, नीति कार्यक्रम र बजेट आफै बनाउन लागि परेको धारणा व्यक्त। काङ्ग्रेस महाधिवेशनमा घोषित रूपमा प्यानल बनाउन नपाउने व्यवस्था गर्न गगन थापाको प्रस्ताव। दुर्गा परसाईलाई हतियार राख्न अनुमति दिएको विषयमा छानबिन गर्न गृहले बनायो समिति। नाउपामा विवादको उग्र रूप, रञ्जिताले दिन सुदूरपश्चिम सरकारबाट फिर्ता हुन निर्देशन, केन्द्रीय सदस्यले जारी गरे विज्ञप्ति। आगामी वर्षदेखि त्रिवीले अङ्ग्रेजी र नेपाली दुवै भाषामा प्रश्नपत्र बनाउने। श्रम स्वीकृति सेवाका लागि 3 शिफ्टमा काम सुरु, राति 9 देखि बिहान 4 बजेसम्म पनि काम हुने। भन्सारले अरबौंका सामान निलाम गर्दै आयात प्रतिबन्धित वस्तु अधिक। रौतहटको एससी परीक्षा केन्द्रबाट 500वटा मोबाइल बरामद। एनआरएनको 11औं महाधिवेशनको निर्वाचन त्रुटिपूर्ण रहेको छानबिन समितिको निष्कर्ष। पाल्पामा 19 वर्षीय किशोरीको हत्या गर्ने सार्वजनिक तालिम प्राप्त कुकुरले पत्ता लगायो आरोपी। राज्यका सबै निकायमा हप्तामा 2 दिन स्वदेशी पोसाक लगाउने व्यवस्था गर्ने मन्त्री भण्डारीको घोषणा। आगामी जेठ 11 गते एकै दिन 3 सिनेमा रिलिज हुने, कसले मार्ला बाजी। राजनीतिमा फर्किए भारतीय गोविन्दा, शिवसेनाबाट मुम्बईमा चुनाव लड्न सक्ने। शिक्षालाई बढावा दिन चीनमा एआई अभियान सुरु। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले देशको अर्थतन्त्र सङ्कटमा नरहेको दावी गरेका छन्। हेटौडामा निर्माण व्यवसायी महासङ्घको 25औं साधारण सभाको उद्घाटन गर्दै प्रधानमन्त्री प्रचण्डले अर्थतन्त्र सुधारको बाटोमा रहेको भन्दै अहिले सङ्कट नरहेको दावी गरेका छन्। अघिल्लो वर्ष यसै समयमा देशको अर्थतन्त्र कमजोर अवस्थामा रहेकोमा अहिले धेरै सुधार भइसकेको उनको दावी रहेको छ। रौतहटको विभिन्न परीक्षा केन्द्रमा शुक्रबार जिल्ला अनुगमन समितिले परीक्षाको साथमा 500 थान मोबाइल बरामद गरेको छ। परीक्षाहरूभित्र मोबाइल लैजान वर्जित गरे पनि परीक्षार्थीहरूले लुकाएर लगेका मोबाइल बरामद गरिएको हो। माध्यमिक शिक्षा परीक्षा यासी 2080 अन्तर्गत जिल्लाका विभिन्न 31वटा परीक्षा केन्द्रबाट अनुगमन समितिले परीक्षार्थीको साथमा रहेको मोबाइल बरामद गरेको हो। यासी लगायत मर्यादित अनुशासित शान्तिपूर्ण सम्पन्न गराउन जिल्ला परीक्षा अनुगमन समितिका पदाधिकारीले विभिन्न क्षेत्रमा बसेर अनुगमन गरेका थिए। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले पार्टीभित्रको विवाद समाधान गर्नको लागि वैधानिक व्यवस्था परिवर्तन गर्नको लागि बहस गर्नुपर्ने बताएका छन्। संवाद यात्राको क्रममा कपिलवस्तु पुगेका महामन्त्री थापाले पार्टीभित्रको गुटबन्दी अन्त्य गर्नका लागि महाधिवेशन, महासमिति र केन्द्रीय समितिमा घोषितमा प्यानल बनाएर चुनाव लड्न नपाउने व्यवस्था गर्न प्रस्ताव गरेका छन्। काङ्ग्रेसको क्रियाशील सदस्य अहिले जसरी बाँडिरहेका छौँ यो तरिकाले दिने वा यसलाई बदल्ने पार्टीको सदस्यता लिने कुरामा अनुदार नबनौँ, नरोकौँ। अरू पार्टीले फर्म भर्नासाथ सदस्यता दिन्छन् अनि काङ्ग्रेसमा चाहिँ 3 पुस्ता खुलाउनु पर्ने कुर्नुपर्ने उनले भनेका थिए। पार्टीमा प्यानलगत रूपमा चुनाव गर्ने कुरामा उनको विमति रहेको छ। विभिन्न भन्सार कार्यालयले अर्बौं रुपियाँका सामान लिलाम बिक्रीका लागि प्रक्रिया थालेका छन्। यसरी लिलाम बिक्रीमा राखिएका वस्तु आयात प्रतिबन्धित वस्तु समेत रहेका छन्। 13 चैतमा सुक्खा बन्दरगाह भन्सार कार्यालय शीर्षिया पर्साले निकालेको लिलामी सूचनामा सुपारी, पोस्ता, दाना, मुसुर दाल, कालो मास दाल, बोयाइन जस्ता वस्तुको मात्रा अधिक देखिएको छ। सरकारले कोभिड-19 महामारीपछि आयातमा प्रतिबन्ध लगाएका वस्तु लिलामी सूचीमा परेका छन्। भन्सार विभागका निर्देशक पुण्य प्रसाद खड्काका अनुसार भन्सार विभागले आफ्नो सामान छुटाउन कानुन अनुसार दिएको समयभित्र दाबी विरोधका लागि केही पनि नआएका कारण वस्तु बिक्री गर्न लागि बताएका छन्। नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रञ्जिता श्रेष्ठ चौधरीले सुदूरपश्चिम प्रदेश सरकारबाट समर्थन फिर्ता लिएर सरकारबाट बाहिरिन प्रदेशसभा सदस्य दलका नेता घनश्याम चौधरीलाई निर्देशन दिएपछि पार्टीभित्र थप विवाद उत्पन्न भएको छ। सुदूरपश्चिममा काङ्ग्रेस नेतृत्वको वर्तमान सरकारलाई समर्थन कायम राख्ने वा बाहिरिने भन्नेमा आन्तरिक विवादमा फँसेको नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष शुक्रबार दलका नेतालाई पत्र लेख्दै अध्यक्षले श्रेष्ठले निर्देशन दिएकी हुन्। 14 गते बुधबार टिकापुरमा बसेको केन्द्रीय कमिटीको बैठकमा सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय भएअनुसार सोही बमोजिम सरकारबाट फर्ता लिन सरकारबाट बाहिर आउन निर्देशन गर्दछु उनले भनेकी थिइन्।
पाल्पामा किशोरीको विभत्स हत्या आरोपमा देवलाल सार्कीलाई शुक्रबार प्रहरीले सार्वजनिक गरेको छ। चैत्र 13 गते रिब्दीकोट गाउँपालिका 1 ख्याहाकी 19 वर्षीय किशोरी पद्मा सुनारको हत्या आरोपमा सोही गाउँकै 19 वर्षीय सागर भन्ने देवलाल सार्कीलाई प्रहरीले पक्राउ गरेर पत्रकार सम्मेलन गरी सार्वजनिक गरेको हो। गाउँकै लप्सी खोलामा कपडा धुन र नुहाउन एक्लै गएकी पद्मासँग खोलामै विवाद भएको र फर्किआउने क्रममा पछाडिबाट हत्याले प्रहार गरेको देवलालले प्रहरी समक्ष स्वीकार गरेको डिएसपी सुगन्ध श्रेष्ठले बताएका छन्। उनका अनुसार सागरले हत्या गर्दा प्रयोग गरेको धारिलो घरेलु हतियार हँसिया, हत्यामा बखत लगाएको कपडा, चप्पल, खादा लगायत सामग्री बरामद गरेको छ। जिल्ला प्रहरी कार्यालय प्रहरी चौकी अग्रली हार्तुक सर्दवेदबाट पुगेको टोलीले घटनाको थप अनुसन्धान गरेको एसपी नरेन्द्र चन्दले जानकारी दिएका छन्। त्रिभुवन विश्वविद्यालय त्रिवीले अङ्ग्रेजी र नेपाली दुवै भाषामा प्रश्नपत्र बनाउने भएको छ। त्रिवी प्राज्ञिक परिषद स्थायी समितिको बिहिबार बसेको बैठकले वार्षिक परीक्षा प्रणाली अनुसारका सबै संकायहरूको स्नातक तहका प्रश्नपत्रहरू अङ्ग्रेजी र नेपाली दुवै भाषामा बनाउने निर्णय गरेको हो। त्रिवीले शुक्रबार जारी गरेको सूचनामा भनिएको छ, त्रिभुवन विश्वविद्यालय प्राज्ञिक परिषद स्थायी समितिको मिति 2080 साल चैत्र 15 गते बसेको बैठकले त्रिभुवन विश्वविद्यालयबाट लिइने वार्षिक परीक्षा प्रणाली अनुसारका सबै संकायहरूको स्नातक तहका प्रश्नपत्रहरू तयार गर्दा अङ्ग्रेजी, नेपाली दुवै भाषामा आगामी प्रथम वर्षको परीक्षादेखि नै अनिवार्य रूपमा लागू गरी क्रमशः दोस्रो, तेस्रो र चौथो वर्षमा समेत लागू गर्ने गरी निर्णय गरेको बेहोरा यसै सूचनाबाट जानकारी गराइन्छ, समाचारमा उल्लेख गरिएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्वपक्षका लागि थुनामा रहँदै स्वास्थ्यमा समस्या देखिएपछि अस्पताल भर्ना भएका एमाले नेता टोप बहादुर रायमाझी डिस्चार्ज भएका छन्। थुनामा रहँदा रिगटा लागेर रक्तचाप कम हुने समस्या देखिएपछि बुधबार राति त्रिवी शिक्षण अस्पतालभित्र मनमोहन कार्डियोथोरासिक भास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टरमा भर्ना गरिएका रायमाझीलाई शुक्रबार साँझ डिस्चार्ज गरिएको हो। अस्पतालका प्रमुख डाक्टर रत्नमणि गजरेलले रायमाझीको सबै स्वास्थ्य समस्याको जाँच गरिसकिएको र अस्पताल राख्नुपर्ने नदेखिएपछि डिस्चार्ज गरिएको बताएका छन्। अस्पतालका अनुसार रायमाझीको मुटुको चालमा समेत गडबडी देखिएको थियो। उनको उपचारमा मुटुको रोग विशेषज्ञ डाक्टर चन्द्रमणि पौडेल लगायतका डाक्टरको सहभागिता रहेको थियो। वैदेशिक रोजगार कार्यालय ताहाचल काठमाडौँले वैदेशिक रोजगारमा जानेहरूलाई श्रम स्वीकृतिका लागि 3 शिफ्टमा काम थालेको छ। वैदेशिक रोजगार विभागका महानिर्देशक डुन्डुराज घिमिरेका अनुसार बिहान 7 बजे दिउँसो 2 बजेसम्म, दिउँसो 2 देखि राति 9 बजेसम्म, राति 9 बजेदेखि बिहान 4 बजेसम्म गरी 3 शिफ्टमा सेवा दिन थालिएको हो। यसअघि बिहान 7 देखि दिउँसो 2 बजेसम्म र दिउँसो 2 देखि राति 9 बजेसम्म सेवा दिने गरिएको थियो। कार्यालयका 57 जना कर्मचारीलाई आलो पालो गरी व्यवस्थापन मिलाइएको महानिर्देशक घिमिरेले जानकारी दिएका छन्। उनका अनुसार बिदाको दिन समेत कार्यालय सञ्चालन गरी सेवा प्रवाहलाई थप व्यवस्थित बनाइएको छ। महानिर्देशक घिमिरेले नयाँ र पुनः श्रम स्वीकृत गरी अहिले दैनिक 2500 जनालाई श्रम स्वीकृत दिन गरेको बताएका छन्। सहमहाधिवक्ता ध्रुवकुमार चौहानको समितिले एनआरएनको निर्वाचन त्रुटिपूर्ण रहनुमा 12वटा कारण देखाएको छ। मतदाताहरूको अनलाइन भोटिङको संवेदनशील विवरण, युजर नेम र पासवर्ड निर्वाचन समितिले प्राप्त गरी सङ्घको आइटी टिम मार्फत मतदातालाई उपलब्ध गराएको थियो। गैर आवासी नेपाली सङ्घ एनआरएनको 11औं महाधिवेशनमा भएको निर्वाचन त्रुटिपूर्ण रहेको ठहर गरेको छ। सहन्यायाधिवक्ता ध्रुवकुमार चौहानको समितिले एनआरएनको निर्वाचन त्रुटिपूर्ण रहनुमा 12वटा कारण देखाएको हो। एनआरएनको इतिहासमा पहिलो पटक अनलाइनबाट गरेको मतदानको वैधतामाथि विवादमा परेपछि गत माघ 9 गते मन्त्री परिषदको बैठकले छानबिन गर्न महान्यायाधिवक्ता कार्यालयका सहन्यायाधिवक्ता ध्रुवकुमार चौहानको संयोजकत्वमा छानबिन समिति गठन गरेको थियो। गृह मन्त्रालयले मेडिकल व्यवसायी दुर्गा प्रसाईको नाममा इजाजत जारी भएको हतियारका विषयमा एक छानबिन समिति गठन गरेको छ। बिहिबारको गृहमन्त्री स्तरीय निर्णयबाट मन्त्रालयका सहसचिव राजेन्द्र देव पाण्डेको संयोजकत्वमा छानबिन समिति गठन गरेको गृहका सूचना अधिकारी एकदीप अधिकारीले जानकारी दिएका छन्। मन्त्रालयका सहसचिव पाण्डेको संयोजकत्वमा बनेको छानबिन समितिका सदस्यहरूमा उपसचिव ऋषि पौडेल, प्रहरी उपरीक्षक सन्तोष भट्टराई रहेका छन्। यही चैत्र 5 गते सर्वोच्च अदालत परिसरमा जिल्ला प्रशासन कार्यालय झापाबाट 2075 असार 21 मा प्रसाईको नाममा जारी भएको इजाजत पत्र 22 बोर ए 354752 नम्बरको हतियारसहित उनका 2 जना अंगरक्षक पक्राउ परेका थिए। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारले राज्यका सबै निकायमा हप्तामा 2 दिन स्वदेशमा उत्पादित पोसाक लगाउने व्यवस्था गर्न सरकारले सोच बनाएको बताएका छन्। नेपाल उद्योग तथा व्यवसायी महासंघद्वारा ललितपुरको महालक्ष्मी नगरपालिकामा
आयोजित विद्यमान व्यावसायिक समस्या तथा समाधान वैषयिक अन्तर्क्रियामा उनले नेपाली पोसाकको प्रयोग पहिलो चरणमा सबै मन्त्रीहरूले गर्ने बताएका छन्। वर्तमान सरकार स्वदेशी उत्पादन बढाउने ध्येयका साथ लागेको उल्लेख गर्दै मन्त्री भण्डारले भने हप्तामा 2 दिन नेपाली कोट प्यान्ट जुत्ता टोपी शिरदेखि पाउसम्म राज्यका सबै निकायमा उपयोग गर्ने नीति हामी ल्याउँदैछौँ। पहिला सबै मन्त्री त्यसपछि सांसद र स्थानीय तहका जनप्रतिनिधिले लगाउनेछन्। उनले नेपाली बजारमा स्वदेशी उत्पादनको क्षमता अध्ययन गरी स्वयंचार बजार वृद्धि गरेर राज्यका हरेक निकायमा सो पोसाक लगाउन अनिवार्य गरिने समेत बताएका छन्। दिनेश राउत निर्देशित फिल्म पुजार सार्कीले प्रदर्शन मिति तय गरेको छ। फिल्म निर्माण पक्षका अनुसार फिल्म आगामी जेठ 11 गते रिलिज हुने भएको छ। यो सँगै जेठ दोस्रो साता बक्स अफिसमा त्रिपक्षीय प्रतिस्पर्धा हुने भएको छ। यसअघि रूपेश तामाङ निर्देशित दानवी र सुयोग गुरुङको लेखन तथा निर्देशनमा बनेको फर्कीले जेठ 10 को प्रदर्शन मिति तय गरिसकेका छन्। पुजार सार्कीमा आर्यन सिग्देल, प्रदीप खड्का, पल्सा, अञ्जना बराइली, परीक्षा लिम्बू, मोहन निरौला लगायत कलाकारको भूमिका रहेको छ। भारतीय अभिनेता गोविन्दा पुनः एकपटक राजनीतिको हिस्सा बनेका छन्। उनी त्यहाँको महाराष्ट्र राज्यका मुख्यमन्त्री एकनाथ सिंहदेवको दल शिवसेना प्रवेश गरेका छन्। यसअघि उनीसँग काङ्ग्रेसबाट चुनाव लडेको अनुभव छ। यद्यपि उनले पार्टी प्रवेशको कुरालाई खास नभएको बताएका छन्। गोविन्दा 43 वर्षको उमेरमा औपचारिक रूपमा राजनीतिमा प्रवेश गरेका थिए। उनले आफू 14 वर्षको वनवासपछि राजनीतिमा फर्केको पार्टी प्रवेश कार्यक्रममा बताएका छन्। उनले आसन्न लोकसभा चुनाव लड्न सक्ने अनुमान गरिएको छ। बिहिबार महाराष्ट्र राज्यका सीएम सिन्देले पार्टी सदस्यता दिलाएका थिए। उक्त अवसरमा चुनावको टिकटका लागि गोविन्दा पार्टी प्रवेश नगरेको अभिव्यक्ति सिन्देले दिएका थिए। तर सन् 2016 मा राजनीतिमा लाग्ने आफ्नो कुनै इच्छा नभएको अन्तर्वार्ता उनले दिएका थिए। टाइम्स अफ इन्डियामा यसअघि दिएको अन्तर्वार्तामा उनले कलाकार लामो समय राजनीतिमा टिक्न नसक्ने समेत बताएका थिए। अब अन्तर्राष्ट्रिय समाचार। चीन सरकारले शिक्षालाई बढावा दिन कृत्रिम बौद्धिकता अर्थात् आर्टिफिसियल इन्टेलिजेन्स एआई अभियान सुरु गरेको छ। विशेषज्ञ एआई प्रवृत्तिबारे छलफल गर्ने, सिकाउने र चिनिया दृष्टिकोणलाई योगदान दिन डिजिटल शिक्षाको विकासका लागि अन्तर्राष्ट्रिय प्लेटफर्म निर्माण गर्ने गरी अभियान सुरु भएको चिनिया अधिकारीले उद्धृत गर्दै चिनिया सञ्चार संस्था सिन्हुवाले उल्लेख गरेको छ। अभियान 4 वटा विशेष विषयमा केन्द्रित रहेको छ, जसमा देशको स्मार्ट शिक्षा प्लेटफर्ममा एआई लर्निङलाई एउटा स्तम्भका रूपमा अघि बढाइएको छ। अभियानको उद्देश्य एआई मार्फत शिक्षण र सिकाइको एकीकृत प्रयोगलाई प्रवर्धन गर्ने राखिएको छ। अब खेल समाचार। आयरल्यान्ड उल्फसको मैत्रीपूर्ण T20 क्रिकेट श्रृङ्खलाको पहिलो खेलमा नेपालले ए टोली पराजित भएको छ। आज कीर्तिपुरको त्रिवी क्रिकेट मैदानमा भएको खेलमा नेपाल 21 रनले पराजित भएको हो। आयरल्यान्ड उल्फ्सले दिएको 223 रनको लक्ष्य पछ्याएको नेपाल 19 ओभर 3 बलमा 201 रनमा अल आउट भयो। नेपालका लाकेश बमले शतक बनाए। लाकेश 56 बलमा 106 रन बनाएर आउट भयो। यस्तै आरिफ शेखले 49 रन बनाए। टोलीले 68 रनमा 3 विकेट गुमाएको अवस्थामा लोकेश र आरिफले 44 बल 121 रनको साझेदारी गरे। आयरल्यान्ड उल्फ्सका फियोन ह्यान्ड र म्याथ्यू हम्फ्रेन्सले समान 3 विकेट लिएका थिए। हेर्दै गर्नुहोला बीजीएम खबर। नमस्कार।